पालन भएकोमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट यहाँलाई सबैलाई हार्दिक
स्वागत तथा अभिवादन सत्र विराजमान अनुमति चाहन्छु। हवस् त नमस्ते नमस्कार। हाम्रा अग्रज जीवहरू उहाँहरूले को धेरै योगदान गरेर यहाँसम्म पुर्याउनु भएको छ। उहाँहरू दिवंगत भइसक्नु भएको छ। उहाँको स्मरणमा उहाँको सम्मानको लागि सम्पूर्ण उठेर एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान तथा तिलोत्तमा नगर गानमा चरित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका अध्यक्ष श्री धवेन्द्र भण्डारीलाई हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रका बासिन्दालाई सुरक्षित पानी सर्वसुलभ रूपमा उपलब्ध गराउने उद्देश्यका साथ नेतृत्व लिई संस्था स्थापनाको लागि अतुलनीय योगदान गर्नुहुने हाम्रा अग्रज समाजसेवीहरू र यसको स्तरोन्नतिका लागि योगदान गर्नुहुने पूर्व अध्यक्षज्यूहरू र सञ्चालकज्यूहरूलाई यो वार्षिक साधारण सभामा स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। साथै अग्रजहरूले गरेका समृद्धिका कार्यलाई पछ्याउँदै संस्थाको हित अनुकूल निस्वार्थ भावनाका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बसाइसराईको तीव्रता, बढ्दो सहरीकरण, अव्यवस्थित बाटोघाटोको पुननिर्माणको कारण सिर्जित जटिलताहरूलाई व्यवस्थापन गरी सुरक्षित पानी वितरण गर्ने संस्थागत प्रयासको बावजुद आम उपभोक्ताहरूको सहयोगको अपरिहार्यता हुन्छ। तसर्थ संस्थाको वितरण प्रणालीमा हुन सक्ने चुहावट, हानि नोक्सानी तथा दुरुपयोगलाई नियन्त्रण गर्नु र फोहोर मैला नियन्त्रण तथा व्यवस्थापनको साथै घर घरमा टोल टोलमा वृक्षारोपण गरी हराभरा सुन्दर सहर निर्माणका लागि यहाँहरू मार्फत सेवा क्षेत्रभित्रका आम उपभोक्ताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आजको दिन गत आर्थिक वर्षमा संस्थाबाट भए गरेका कार्यको समीक्षा गर्ने र चालु आर्थिक वर्षका लागि विभिन्न योजना तथा भावी कार्यक्रमहरूको समेत तर्जुमा गरी संस्थालाई सुदृढ रूपमा मार्गदर्शन गर्ने दिन हो।
खानेपानी तथा साफसफाई विशुद्ध सार्वजनिक सरकारको विषय भएकोले यस साधारण सभामा प्रस्तुत हुने विषयमाथि सकारात्मक छलफल गरी रचनात्मक सुझाव प्राप्त हुनेछन् भन्ने विश्वास लिएको छु। अब म संस्थाको आर्थिक वर्ष 78-79 को यथार्थ चित्रण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्षको आमदानी खर्च आमदानी शिक्षा गत वर्षको अल्या 19,66,28,206.21 रुपियाँ। पानी महसुलबाट प्राप्त 3,35,31,261 रुपियाँ। बैंक ब्याज आमदानी 1,70,95,214.49 रुपियाँ। अन्य शीर्षकबाट आमदानी 1,32,85,649.47 रुपियाँ। अग्रिम आमदानी 12,67,444.44 रुपियाँ। धरो की बाकी 22,313.27 रुपियाँ गरी जम्मा 26,18,30,088.94 रुपियाँ। खर्च शीर्षक विभिन्न शीर्षकमा खर्च 3,63,70,436.95 रुपियाँ। अग्रिम फिर्ता 12,23,978.75 रुपियाँ। बैंक बचत 22,42,35,673.24 रुपियाँ गरी 26,18,30,088.94 रुपियाँ। भौतिक अवस्था कार्य भवन 3 वटा, शौचालय साधारण 4 वटा, बाह्य शौचालय डबल सिटर 3 वटा, बाह्य शौचालय सिंगल सिटर 10 वटा, ओभरहेड ट्याङ्की 4,50,000 लिटर क्षमता भएका 3 वटा। पम्प विवरण योगीकृति कार्यालय 20 एचसी 1 थान, 35 एचसी 3 थान, वनवाटिका टङ्की 20 एचसी 2 थान, डिङ्गादार टङ्की 25 एचसी 2 थान। योगीकृति कार्यालय प्रति घन्टा 35,000 लिटर पानी उत्पादन हुने, 3,50,000 पानी उत्पादन हुने, अनि वनवाटिका 1,30,000 लिटर पानी उत्पादन हुने प्रति घन्टा, र डिङ्गागा टङ्की 1,80,000 लिटर पानी प्रति घन्टा उत्पादन हुने। ह्यान्ड पम्प विवरण क्षेत्र नम्बर 1, 2, 4, 5, 6, 7, 8 मा जम्मा 7 वटा रहेका छन्। जेनेरेटर 160 केभी किलो सकर जेनेरेटर 1 थान योगीकृति कार्यालयमा, 82.5 केभी को जेनेरेटर 1 थान वनवाटिका टङ्की, 100 केभी को जेनेरेटर 1 थान डिङ्गागा टङ्की, ट्रान्सफर्मर 4 थान। आर्थिक वर्ष 2077-78 अन्त्यसम्ममा पाइपलाइन 258.74 किलोमिटर रहेकोमा आर्थिक वर्ष 2078-79 सहलगानीबाट 5.5 किलोमिटर डिआई पाइप र 17 किलोमिटर एचडिपी पाइप र संस्थाको तर्फबाट 10.276 किलोमिटर एचडिपी पाइप गरी कुल 291.516 किलोमिटर पाइपलाइन विस्तार भएको छ। धारा दरान आर्थिक वर्ष 2077-78 अन्त्यसम्ममा धारा सङ्ख्या 6,694 वटा रहेकोमा आर्थिक वर्ष 2078-79 को अन्तिमसम्ममा 400 वटा धारा थप गरी जम्मा 7,174 वटा रहेका छन्। जनशक्तिको अवस्था इन्जिनियर 1 जना, अधिकृत 1 जना, वरिष्ठ मिटर रिडर 1 जना, वरिष्ठ पम्प अपरेटर 1 जना, सहलेखापाल 1 जना, सहायक मिटर रिडर 1 जना, सहायक पम्प अपरेटर 2 जना, मुखिया 1 जना, अलिगढ 3 जना, फिल्ड सहयोगी 4 जना, कार्य सहयोगी 2 जना, सरसफाई सहयोगी 1 जना, ल्याब प्राविधिक 1 जना, दैनिक ज्यालाधारी 4 जना। आर्थिक वर्ष 78-79 संस्थाबाट भइरहेका कार्यहरू नियमित गतिविधितर्फ नयाँ धारागरण 480 वटा, मिटर कामसारी 315 वटा, होलचेन्ज 926 वटा। यस संस्थाका उपभोक्तालाई आफूले उपभोग गरिरहेको पानीको गुणस्तर तथा खानेपानी सम्बन्धी विभिन्न सूचना सरल तरिकाले प्रवाह गर्नका लागि मोबाइल एप्लिकेसनलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। आदरणीय महानुभावहरू, यो संस्था नितान्त सामाजिक सेवामूलक एवं गैर नाफामूलक संस्था भएकोले यसको प्रमुख उद्देश्य स्वच्छ तथा सफा पिउने पानी सहज र सुलभ रूपमा उपलब्ध गराउनुको साथै सेवा क्षेत्रभित्रको सरसफाइलाई समेत उचित व्यवस्थापन गर्दै महसुलको रूपमा सङ्कलित रकमबाट केही बचत गरी संस्थागत निरोपना बढाउनुको साथै उपभोक्ताको सेवा सुविधा
वृद्धि गर्दै लैजाने यस संस्थाको प्रमुख भूमिका रहने आम समस्या अवरोध गर्न चाहन्छु। आम जल सरकारका विषयहरू मध्येकै हरेक प्राणीको जीवन जिउने आधारको रूपमा पिउने पानी र हामी सबैको इज्जत प्रतिष्ठा र सभ्यतासँग सभ्यता र स्वास्थ्यसँग जोडिएको सरसफाइलाई पहिलो प्राथमिकतामा राखी सबै सरकारवाला निकायहरूबाट सबै आफ्ना गतिविधिलाई अगाडि नबढाउने उपाय वर्तमान सरकारले अनि सारेको समृद्ध मुलुकको परिकल्पना र नेपालको संविधान 2072 दिएको खानपानी र सरसफाइलाई परिभाषित गरेको मौलिक हकहरूको विषयले पूर्णता प्राप्त गर्ने सम्भावना देखिँदैन। तसर्थ उल्लेखनीय उपलब्धि सँगै देखिएका समग्र समस्याहरूको समाधानको लागि हामी सबैको इच्छा शक्ति र प्रतिबद्धता हुनु जरुरी छ। अन्त्यमा यस कार्य समितिलाई सल्लाह र सुझावहरू दिई प्रत्येक कार्यक्रमलाई सफल पार्न सहयोग पुर्याउने सङ्घीय खानेपानी तथा धन विकास आयोजनका प्रमुख तथा प्राविधिक खानेपानी महाशाखा खानेपानी तथा सरसफाइ निर्देशक कार्यालय खानेपानी महासङ्घ अध्यक्षज्यू सदस्यज्यूहरू सल्लाहकारज्यूहरू पूर्व अध्यक्षज्यूहरू पूर्वतमा नगरपालिका प्रमुख उपप्रमुख वडा अध्यक्षज्यूहरू एवं सम्पूर्ण जनप्रतिनिधिहरू समितिका उपाध्यक्ष सचिव कोषाध्यक्ष सदस्य साथीहरू लेखा समितिका संयोजक एवं सदस्य मित्रहरू पार्षदजीहरू सम्पूर्ण उपभोक्ता एवं स्वेच्छिक मित्रहरू सेवा प्रवाहमा औरात र खर्ची सहज पुर्याउने कर्मचारीवर्गहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँहरू सबैबाट संस्थालाई सहज गरिदिनेछ भन्ने आशा र विश्वास दिएको छु। प्रस्तुत प्रतिवेदनमाथि गहन छलफल गरी रचनात्मक सुझावसहित पारित गर्नुहुनेछ भन्ने अपेक्षासहित संस्थाको प्रगतिको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद। श्री रामकृष्ण खाँडदेव प्रमुख तिलोत्तमा नगरपालिका रूपन्देही लुम्बिनी प्रदेश स्थानीय निर्वाचन 2079 जनताको बहुमूल्य मत प्राप्त गरी तिलोत्तमा नगरपालिकाको नगर प्रमुख पदमा विजय हासिल गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई एवं शुभकामनासहित सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। यहाँको समुज्जवल भविष्य तथा स्वस्थ दीर्घायु र सृजनशील जीवनको कामना गर्दछौँ भनेर लेखिएको छ। प्रधान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 वडा अध्यक्ष श्री कल्याण प्रसाद पौडेलज्यू कला भट्टराई पिकज्यू वडा नम्बर 1 सदस्य श्री हिरा बिकज्यू यसै गरी वडा नम्बर 2 वडा सदस्य डोल यसै गरी वडा नम्बर 3 वडा सदस्य विष्णु थापाज्यू यसै गरी वडा नम्बर 3 वडा सदस्य चुडा कुमार यसै गरी वडा नम्बर 4 महिला पार्षद जीवको प्रतिनिधित्व गरिदिनु हुनको लागि दुर्गा देवी खड्कादेवीलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो खानेपानी नेपालको उत्कृष्ट खानेपानी भएको छ। नेपालको उत्कृष्ट खानेपानी हुनुमा पनि यो संस्थामा म पार्षद हुनु पाउनु पनि मलाई एकदमै गर्व लागेको छ। यस्तो खानेपानीमा पहल गरेर यो खानेपानीलाई अगाडि ल्याएर उत्कृष्ट बनाउनु सफल हुनुभएको यस कार्य समिति लगायत सम्पूर्ण बुद्धिजीवी दाजुहरू दिदीहरूमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँलाई तालीले एकचोटि सम्मान गर्नुपर्छ। हाम्रो उत्कृष्ट खानेपानी गराउनु भएको उहाँहरूको ठुलो पहलमा उत्कृष्ट भएको र हामी गर्वमा मान्नुपर्छ। हाम्रो शङ्करवासीले स्वच्छ स्वास्थ्य पानी खान पाएका छौँ। यो खानेपानीमा ढुक्क भएर हामी यो पानीलाई हामीले
रुखको भएर खान सकेका छौ र हामी निरोगी बन्न सकेका छौ टोल विकास संस्था खाने पानी र वार्ड कार्यालय बाट समन्वय गरेर यो सरसफाइको लागि अझै ध्यान दिनु हुन अझै पहल गरिदिनु हुन मैले हाम्रा परम उपप्रमुखलाई यहीबाट मैले दुई हात जोडेर विनम्र अनुरोध गर्दछु हजुरहरुको ठूलो सहयोगमा हामीलाई अगाडि बढ्ने मौका मिल्नेछ हामी अलि गाउँमा टोल टोलमा बस्ती बस्तीमा अलि सरसफाइको लागि हजुरहरुको सहयोगबाट हामीले अगाडि बढ्ने छौ काशीराम काफे जुलाई हार्दिक अनुरोध गर्दछु अब हामीले के हो भन्दा यो संस्था नितान्त सामाजिक संस्था हो र तपाई हामीहरुले खडा गरेको यो संस्था हो यो संस्थाको आयु कस्तो बनाउने यो संस्थालाई कस्तो गर्ने के गर्ने तपाई हामी सबैको पूर्ण यसमा योगदान हुन्छ र हामी सबैको चाहिँ मन मस्तिष्कको उपज यो संस्थाको प्रगति र उन्नतिको कुरामा भर पर्छ त्यसैले गर्दा हामीहरू सदा सर्वदा यस संस्थाको उन्नतिको लागि हामी जुट्नु पर्छ हिजोका दिनमा संस्था स्थापना भयो स्थापना हुँदाखेरिको अवस्था पनि यहाँ धेरै साथीहरूलाई थाहा छ अहिले आएर यो संस्थाको पाइपलाइन विस्तार मात्रै दुई किलोमिटर भन्दा बढी क्षेत्र ओगटेको भन्ने किसिमको यो प्रतिवेदनबाट पनि थाहा भयो अब यो संस्थामा के छ भन्दा हामीले जमिन मुनिबाट पानी निकालेर जनतालाई वितरण गर्ने हो जनताले हामीले खाने हो त्यसो हुँदाखेरि यो चिज चाहिँ सामान्य खालको छैन अहिले हाम्रो यो चाहिँ अकाउन्टमा हेर्दा अलिकति पैसो देखिए तापनि यो हामी सबैले जम्मा गरेको पैसो हो र यो पैसो भोलि बिहान सबै तारतम्यहरू मिलाउन सके ठिकै हो तर तारतम्य बिग्रियो भने यो पैसो खर्च हुन पनि धेरै दिन लाग्दैन त्यसले गर्दा हामीले साह्रै सजगताका साथ साह्रै लगनशीलताका साथ हामीहरू लाग्नुपर्छ र यो संस्थालाई बचाउनुपर्छ र शङ्करनगरवासीहरूलाई चाहिँ पानी पियाउनुपर्छ त्यसको लागि निस्वार्थ भावनाले सबै जान जुटौँ भनेर मैले सम्पूर्ण मेरा सहकर्मी पात्र साथी लगायत शङ्करनगरवासीहरूलाई हार्दिक अनुरोध गर्दछु खानीबानी भनेको हाम्रो एकदम जटिलता रहेछ किन भन्नुहुन्छ भने हाम्रो मूल कुवा धारा अथवा जमिनबाट लिएको पानीलाई अलिकता हामीलाई अलिकता दुःख छ किन भन्नुहुन्छ भने हामीलाई जमिनमा कहाँ के कति छ पानी भन्ने हामीलाई विज्ञानले पनि पत्ता लगाउन सक्दो रहन्छन् र हाम्रो हिजो 70-75 मिटरमा आएको पानी थियो भने अहिले 115-120 पुगिसकेको छ यो खाने पानी सुरक्षा योजना भन्ने एउटा पहिला पनि समिति थियो अहिले पनि समिति छ टोल टोलमा समिति गठन गरिएको छ यो खाने पानी नितान्त खानेपानी मात्रै पिउने पानी मात्रै हो हामीले कपडा पनि धुन पाउँदैनौँ किन भन्नुहुन्छ भने यसमा धेरै खर्च आएको छ क्लोरिन युक्त पानी हामीले क्लोरिन मिसाएर गएको पानी घर घरमा पुगेको छ कि छैन भनेर त्यहाँको हाम्रो ल्याब प्रविधिलाई हामीले घर घरमा गएर पनि चेक गर्न लगाएको अवस्था छ यो सम्पूर्ण कार्य समितिलाई थाहा जानकारी भएको छ किन भन्नुहुन्छ भने हामीले यहाँ शुद्ध पानी त यहाँ संस्थाबाट पठाइराखेका छौँ बिचमा फुटेर खै धमिलो पानी मिसियो छ कि फोहोर गन्धित पानी मिसियो छ कि भनेर हामीले घर घरमा पनि चेक गर्न पठाएको अवस्था छ यो हाम्रो ल्याब प्रविधिद्वारा किन भन्नुहुन्छ भने हाम्रो ल्याब संस्थामा भएको हुँदाखेरि फेरि पनि हामीले ल्याबमा पनि प्रविधिले केही गल्ती गर्नु आएको छ कि भनेर हाम्रो प्रदेशमा पनि ल्याब भएको हुँदाखेरि हामीले त्यहाँ पनि चेक गरेर पठाएको अवस्था थियो पानी हामीले पाइप लगाउन एकदम सफल भएका छौँ सबै त्यहाँका क्षेत्रीय संयोजकले पनि सहयोग गर्नुभएको थियो म उपाध्यक्ष छँदाखेरि र अहिले एउटा खुसी कुरा के लागेको छ भने बाद यो कुरा पोहोरसालै लिउँ भन्ने कुरा हाम्रो सल्लाह पनि थियो दोस्रो सहलगानी सुरु भएको थियो भन्ने कुरा थियो जहाँ सहलगानी परेको छ त्यहाँ त सहलगानी केतर्फबाट खर्च भइराखेको थियो जो सहलगानी थिएन त्यहाँ पाइप गर्दाखेरि उपभोक्ताले खर्च गर्नै पर्ने अवस्था त्यहाँ देखिएको थियो धेरै गुनासो पनि आएको थियो यसलाई अब स्वयं संस्थाले गर्नुभएको हुँदाखेरि यो निर्णय गर्नुभएको रहेछ यो कार्य समिति सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु किन भन्नुहुन्छ मर्कामा पर्नु भएको थियो जहाँ सहलगानी नपरेको उपाध्यक्षताहरू र आज हामी जसरी यसरी हामीलाई जनप्रतिनिधि सबैलाई यो खानेपानीले जसरी सम्मान गरेको छ मेरो व्यक्तिगत तर्फबाट र सिमो हाम्रो जनप्रतिनिधिको तर्फबाट पनि मैले धन्यवाद दिन चाहन्छु नि वर्तमान अध्यक्ष सल्लाहकार
श्री हरि प्रसाद तिवारीलाई हार्दिक अनुरोध गर्दछु। मानव अथवा प्राणी जगतमै अति आवश्यक वस्तु रहेको यहाँहरूलाई जानकारी नै छ। यसको संरक्षण संवर्धनको लागि पनि बहुत कठिन छ। हामीले शुद्ध पानी खाने पानीबाट पठायौँ भने पनि बिच बाटोमा दूषित हुन्छ। त्यसले गर्दाखेरि यो संवेदनशील हो। सरसफाइ पनि उत्तिकै संवेदनशील छ कि हामीले आज एक दिन एकछिन मात्रै सफा गरेर हुँदैन, दैनिक छिनछिनमा सफा राखिराख्नुपर्छ। त्यसले गर्दा दुईटै महत्त्वपूर्ण विषय लिएर हिँडेको यस संस्थालाई यहाँहरू आउनु भएको छ। पार्षद भएर यो संस्थाको साधारण सदस्य भएर यहाँको सहयोग अत्यन्त आवश्यक छ। यहाँहरूको भूमिका अत्यन्त गौण छ। त्यसले गर्दा यो सामान्य नभई त्यही हिसाबले बुझ्दिन मैले अनुरोध गरेँ। साथै धेरै कुरा नराखिकन यो संस्थाको यो वार्षिक साधारण सभा पूर्ण सफल रहोस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। आनन्दवन शङ्कर नगरपालिका उपभोक्ता सरसफाइ संस्थाका अध्यक्ष श्री केशवराज नेपालजीलाई हार्दिक अनुरोध गर्दछु। ए प्रेम नीति नेपाल, तेरो निधारताले अनि मुठीभरि अधिक लिएर प्रेम नीति नेपाललाई अधिक लगाइदिए उनले। आजदेखि 16 मौजाको सम्पूर्ण किसानहरूको त श्रीमती होस्। बडा भावपूर्ण जान खाएका थिए, तर त्यो शब्द कहिलेकाहीँ मेरो मनमा आइरहन्छ। त श्रीमती होस्, घरको जिम्मा सम्पूर्ण तेरो हातमा आजबाट हामीले दिएका छौँ। यानि कि 16 मौजाको सम्पूर्ण कुलापालीको जिम्मा किसानहरूलाई किसानको पेटमा भर्ने, अन्न उत्पादन गर्न पानीको व्यवस्था मिलाउन तँलाई चाहिने यो जिम्मा दिएको हो। यो घरको श्रीमतीले सिन्दुर हालेर बिहा गरेर लिएर आइसकेपछि सारा त्यो श्रीमतीले घर धान्ने काम र त्यो घरको इज्जत राख्ने काम सबै त्यो श्रीमतीलाई हुन्छ। त्यो तेरो 16 मौजाको यो जिम्मा हो। मैले साथीहरूलाई अनुरोध गरेँ, आज चारवटा भाव मेयर उपमेयर लगायत यो खाने पानीले अबेर लगाएर सम्मान गरेको छ। यहाँहरूलाई 5 वर्षपछि पुनः यो खाने पानीले एकदम राम्रो काम जो नगरभित्र तपाईँहरूले गरेको काम बहुत महत्त्वपूर्ण काम छ, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। राष्ट्रिय जनमोर्चा नेपाल नगर अध्यक्ष श्री रुखबहादुर पराजुलीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। नेपालको हाल यस्तो स्थिति छ, नागरिकता विधेयकका कुरा हो, एमसिसीका कुरा हो, एसपिपीका कुरा हो। तपाईँ सबैले आज मिडिया मार्फत सबैका कानमा घुलिएको होला, सबैले बुझ्नु भएको छ। हामी सबै यस देशका नागरिक हौँ, हामी यस देशका राष्ट्रव्यापी हौँ, सबै हामी एक हुनुपर्छ। कोही विभिन्न किसिमका पार्टीका हुन्ला, कोही केही किसिमका हुन्ला, तर राष्ट्रिय सवालमा हामी सबै एक हुनुपर्छ। राजनीति पार्टी भनेको त के हो? सिर्फ जनतासित जनतासित तित्रपुर गर्नको लागि मात्रै हो, तर राष्ट्रिय परिस्थिति आयो भने हामी राष्ट्रव्यापी सबै एक हुनुपर्छ, म यो भन्छु। त्यस कारणले यो मञ्चबाट यो भन्न चाहन्छु, सबै बुद्धिजीवी शिक्षक हाम्रा राजनीति पार्टी सर संस्थाहरू एक भएर जानुपर्छ। त्यस कारणले हामी एउटा सफल हुनेछौँ। आज तपाईँको सबै पढ्नु भएको होला, मैले यसमा व्याख्या गर्ने कुरा त केही छैन। म धेरै लम्बा चौडा कुरा लिन पनि चाहन्न,
मेरो यही शुभकामना छ अहिलेको सहकार सभा र सरसस्ताउ गिरिप्रसाद राणाजीलाई हार्दिक अनुरोध गर्दछु मै खाऊ मै लाऊ मै सुख छैन मै मोद गरौ मै बाजु मै नाजु अरु सब मरुन दुर्बलहरु भनी डाडा डस्ते अबुत सेठ देखि तिता तिक्का छोरी अबै सीता हास्य त्यो मरि मरि विश्वमा दुई ढार राष्ट्र विश्वमा दुई राष्ट्रिय ढार पुतिबाद र साम्यवाद छ राष्ट्रिय जनमुक्ति पार्टीको बहुजाति लोकतान्त्रिक समाजवाद छ नमन गर्दछु सॉरी कुनै पनि पार्टीको विचार पढ्न र सुन्न छैन भन्ने छ जनता दागौ को म आज दिन्छु सन्देश प्रतिवेदन अनुसार छैन कुनै कार्य विफल नगर अध्यक्ष तथा यस संस्थाका सल्लाहकार श्री बेलप्रसाद शर्माजीलाई हार्दिक अनुरोध गर्दछु हाम्रो यो संस्था स्थापनादेखि हालसम्म विभिन्न आरोहहरू पार गर्दै अहिले तपाईले बजेट पनि सुन्नुभयो अध्यक्षको प्रतिवेदन मार्फत 26 करोड चान्चुनको ट्रान्जिट यहाँ समक्ष चाहिँ आइ सकेको छ यसले पनि के देखाउँछ भने हाम्रो संस्था सक्षम छ सबल छ हरेक कोणबाट सबल छ यही भएर होला संस्थाले सम्मान पनि प्राप्त गरेको छ यसका यसको लागि यहाँ सबैको अथक प्रयत्न मेहनत छ यसकारण यहाँ सबै धन्यवादका पात्र हुनुहुन्छ र अध्यक्षको प्रतिवेदनमै अर्को कुरा पनि यहाँले थाहा पाउनु भएको छ हामी 2000 लिटर पानी हरेक वर्ष उपभोक्तालाई सुलभ तरिकाले दिने जुन हाम्रो विगतको योजना थियो गत वर्ष अलिकति त्यसले कोभिडका कारणले धेरै भएको थियो अहिले त्यसलाई निरन्तरता दिएर 12000 लिटर पानी अब यो शंकर नगर वासीहरूले 20 रुपैयामा त्यसको उपभोग गर्दै छन् र एवं रीतिले हामी यसलाई चाहिँ निरन्तरता दिने प्रयत्नमा छौं संस्थाले त्यो प्रयत्न गरिरहेको छ एउटा महत्त्वपूर्ण उपलब्धि हो र अरु आर्थिक रूपमा हामी सबल छौं तर अलिकति हाम्रो ध्यान कहाँ पुगेको छैन भने आम उपभोक्ताको हितलाई बढी भन्दा बढी ध्यान दिउँ अब हामी आर्थिक जो भन्दा पनि हामी गैर नाफामूलक संस्था हो त्यसकारण हामी आम उपभोक्तालाई सेवा सुविधा दिने तर्फ संस्था एकदम प्रयत्नशील छ हामी त्यसतर्फ लागिरहेका छौं यहाँलाई मैले यो कुरा राख्न चाहन्छु हामी चाहिँ त्यसलाई अझ एउटा चाहिँ सशक्त संस्थाको रूपमा अगाडि बढाउन प्रयत्न गर्न यहाँ सबैले आफ्नो ठाउँबाट पहल गर्दै लिनुहुनेछ भन्दै यो 24 औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै र यो संस्थाप्रति पार्टीको तर्फबाट गर्ने हरेक सहयोगका लागि आफ्नो प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु हस् धन्यवाद नमस्कार जय खान्छ नेकपा एमाले नगर अध्यक्ष श्री तान्नाथ पाण्डेजीलाई म हार्दिक अनुरोध गर्दछु यस संस्थालाई आनन्दवन शङ्करनगर खानेपानीबाट यो जुन शङ्करनगर खानेपानीको रूपमा जोगीकुटीमा स्थित छ त्यसले 3-3 वटा ठाउँमा खानेपानी टङ्की कार्यालयको व्यवस्थापन गर्न सफल भएको छ अग्रज संस्थापक अध्यक्ष केशवराज नेपानेज्यू यसै गरी हरिहर पौडेल ईश्वरी गिरी हरि तिवारी लगायत अग्रज आदरणीय व्यक्तित्वहरू जसले यहाँ महत्त्वपूर्ण समितिमा रहेर अथवा नरहेर पनि यो संस्थालाई यहाँसम्म ल्याउन जुन भूमिका खेल्नुभयो उहाँहरू सम्पूर्णलाई म स्मरण गर्न चाहन्छु र यहाँ रहनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूले जुन पहलमा शङ्करनगर खानेपानी र आनन्दवन शङ्करनगर खानेपानीको पहलमा राष्ट्रिय नीति नै बनेर जुन सहलगानी भित्राउन सफल हुनुभयो उहाँहरूलाई पनि म स्मरण गरेर हार्दिक आभार व्यक्त गर्न चाहन्छु यसै गरी यो संस्था नेपालमै उत्कृष्ट संस्थाको रूपमा जुन 78 सालमा सम्मानित भयो यसको लागि म यस संस्थाका तत्कालीन समितिमा रहेर काम गर्नुहुने र यहाँसम्म ल्याइपुर्याउनु हुने अग्रज आदरणीय व्यक्तित्वहरू सम्पूर्ण उपभोक्ताहरू पार्षदहरूलाई पनि हार्दिक ढिलै भए पनि हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु हामी जनतासँगै उठाएर
यो रकम जम्मा गरेको हो त्यसकारणले जनतालाई सर्वसुलभ रूपमा स्वच्छ खानेपानी वितरण गर्नतर्फ यो संस्थाको ध्यान जाओस् यहाँ सफल होस् र जनतालाई सहुलियत दरमा स्वच्छ खानेपानी पुर्याउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु खानेपानी महासंघ जिल्ला अध्यक्ष श्री ध्रुव कुमार भिटालजीलाई हार्दिक अनुरोध गर्दछु लाई भए हाल सम्मान गर्नुहुन्छ त्यसकारण उहाँ सबैलाई बधाई सफल कार्यक्रम शुभकामना व्यक्त गर्न चाहन्छु र खानेपानीका सरसफाइका जति पनि गतिविधिको कुराहरू हुन्छ खानेपानी महासङ्घ यस क्षेत्रभित्रका खाने आठवटा खानेपानी संस्थाहरू त्यसपछि खानेपानी महासङ्घ हुन गयो यस्तै सञ्जालको आधारमा अध्यक्ष त्यसपछि हुन्छ हामीसँग बसेर त्यसका ठोस निर्णय गरिरहँदा तपाईँहरूभन्दा हामी खानेपानी सरसफाइ क्षेत्रमा हामी अनुभवी छौँ किनभने अनुभवले धेरै कुराहरू सिकाउँदो रहेछ पढाइको कुरा भन्दा हामी अनुभवी छौँ त्यसकारण हाम्रो अनुभवलाई तपाईँहरूले चाहिँ चेन्ज गर्न सक्नुभयो त्यसलाई चाहिँ आफ्नो साथ गर्न सक्नुभयो है हाम्रो घरलाईबाट पानी गइरहँदा अथवा खानेपानी गइरहँदा ओरे टेलमा गइरहँदा सबै स्वच्छ छ तर हाम्रो घरसम्म पुग्दा स्वच्छ छ कि छैन त्यसको रेगुलर रूपबाट मापन गर्ने कुरा परीक्षण गरेर गर्नुपर्ने हुन्छ तर सरसफाइको कुनै पनि इन्डिकेटर छैन हामी कतिसम्म सफा गरेर रहने हो कति त्यसको बारेमा पनि हामी चाहिँ अझै पनि सरसफाइको कुराहरू अगाडि बढ्नुपर्ने छ त्यसमाथि पनि तिलुत्तमा नगरपालिका पूर्ण सरसफाइ विमुख नगरपालिकाहरूमा हामी लुप्त हुन पाइने अवस्था छैन किनभने त्यसको इन्डिकेटर नभएर यसलाई जीवन्त राख्ने कार्यक्रममा तपाईँ सबै हामी उपभोक्ताहरू त्यसपछि खानेपानी संस्थाले यसको दायित्व बहन गरेर मात्रै यसलाई जीवन्त राख्न सक्छौँ त्यस कारण यसमा खानेपानी महासङ्घ सधैँ तत्पर हुन्छ खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका निमित्त प्रमुख इन्जिनियर श्री अतुलेश कुमार कर्णज्यूलाई म हार्दिक अनुरोध गर्दछु पछिका हाम्रो जुन क्लोज सेसनहरू हुन्छ त्यसमा पनि वृहत र गहन रूपमा विगतमा गरेका एक वर्षमा गरेका कामहरूको बारेमा विस्तृत छलफल भयो त्यही रचनात्मक आगामी दिनमा चाहिँ रचनात्मक हिसाबले कसरी अगाडि बढ्ने त्यो मार्गदर्शन पनि प्राप्त हुने शुभेच्छासहित यस साधारण सभाको भव्य सफलताको कामना गर्न चाहन्छु सहल अगाडि खानेपानी आयोजना अन्तर्गत नेपाल सरकारको 70% र यस संस्थाको 30% लगानीमा सहलगानी खानेपानी शङ्करनगर दोस्रो सहलगानी खानेपानी आयोजना विगत दुई वर्षदेखि सञ्चालनमा थियो त्यसमध्ये चाहिँ नेपाल सरकारले गर्नुपर्ने निर्माण गर्नुपर्ने संरचनाहरू काम लगभग सकिएको अवस्था छ भनेदेखि जनसन्धानद्वारा यस संस्था मार्फत गर्नुपर्ने केही कामहरू जसरी वितरण पाइपलाइन जडानका कामहरू बल्ब च्याम्बर निर्माणहरू धारा जडानका कामहरू अझै पनि बाँकी छन् त्यसलाई पनि निकट भविष्यमै यथाशीघ्र रूपमा यसलाई सम्पन्न गरी चाँडोभन्दा चाँडो उपभोक्ताहरूको घर घरमा नयाँ सिस्टमको नयाँ प्रणालीको खानेपानी उपलब्ध गराउन सकिने अपेक्षा मैले लिएको छु खानेपानी तथा सरसफाइ जीवन कार्यालयका प्रमुख तथा यस संस्थाका सल्लाहकार इन्जिनियर श्री गुणादेवी पोखरेलजीलाई म हार्दिक अनुरोध गर्दछु जो हामीले आम उपभोक्ताको घर घरमा पुर्याउने उद्देश्यका साथ कार्यजिम्मेवारी लिएर कार्य समितिमा हामी काम गरिराखेका छौँ तसर्थ हाम्रो जिम्मेवारी जनताको हितसँग जनताको स्वास्थ्यसँग र जनताले उपभोग गर्ने एउटा नैसर्गिक अधिकारसँग जोडिएको छ यस मानेमा पनि हाम्रो जिम्मेवारी र हाम्रो कर्तव्य संविधानले नै दिएको संविधानले नै उल्लेख गरिदिएको हुनाले हामी एक जिम्मेवार संस्थाका पदाधिकारीहरू हौँ र यसमा हामी लगनशील भएर काम गरेका छौँ र शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था र यसमा काम यसमा रहने कार्य समितिका पदाधिकारीज्यूहरूले जुन अघि नै अध्यक्षज्यूको प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको छ हामीले अटोमेटिक क्लोरिनेसन युनिट मार्फत क्लोरिन झोल अथवा कीटाणु मार्ने औषधि राखेर पानी वितरण गरेका छौँ यहाँहरूको घर घरमा अलिकति केही गन्ध भएको पानी आउँछ होला धारा खोज्दा तसर्थ यहाँहरूले जनताको स्वास्थ्यसँग जोडिएको विषयवस्तुलाई सजगताका साथ खानेपानी आपूर्ति गर्ने जुन व्यवस्थापन गरिराख्नु भएको छ यहाँहरूको लागि म धन्यवाद दिन चाहन्छु यो संस्था नेपाल सरकारले सम्मानित गरेका संस्थाहरूमध्ये एक रूपन्देही जिल्लाको एउटा संस्था सम्मानित भएको थियो क्लोरिन हाम्रो ट्याङ्कीमा राखिसकेपछि सम्बन्धित घरवालाको घरसम्म क्लोरिनको मात्रा तोके अनुरूप पुग्यो भने त्यसले किरा मारेर अझै केही क्लोरिन बाँकी छ भन्ने अर्थ देखाउँछ भने यो पानी सुरक्षित छ भन्ने अर्थ लाग्छ त्यस कारण एउटा प्रत्येक घरमा पुगेको पानीमा क्लोरिनको मात्रा थ्री रेसिडुअल क्लोरिन एफआरसी भन्छौँ हामी त्यो पुगेको छ कि छैन एउटा त्यो सुनिश्चित गरिदिनु होला यहाँहरू र अर्को कुरा हामीले बायोलोजिकल टेस्ट
जुन हामीले इकोली भन्छौ अथवा किटाणु भनौ जसले हामीलाई हैजा पहिले आउँछ त्यो किटाणुको मात्र परीक्षण गरिदिनु भयो भने हाम्रो घरमा पुग्ने आधारभूत स्तरको पानी सुरक्षित छ भन्ने हामीले बुझ्छौ त्यसकारण यो दुईटा कुराहरू सुनिश्चित गर्दिने तर्फ कार्य समितिले कार्ययोजना अगाडि बढाओस् यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र प्राविधिक सहयोगको लागि खानेपान तथा सरसफाई डिभिजन कार्यालय यहाँहरूसँगै रहेको कुरा म अवगत गराउन चाहन्छु र धेरै समय नलिकन म केही कुराहरू उठेका छन् डिभिजन कार्यालयसँग जोडिएका ती विषयवस्तुहरूलाई म यहाँ थोरै सानो रूपमा जोड्न चाहन्छु शुल्क एकताको कुरा उठेको छ नगर प्रमुखज्यूकै कार्यालयसम्म हामी छलफलमा बसेका थियौँ सम्भवतः केही त्यो एउटा कमिटी गठन भएर यसको एकता छिट्टै नै हुनेछ भन्ने मैले अपेक्षा राखेको छु र आनन्दन सङ्गठनको अध्यक्षले धेरै कार्यक्रमहरूमा भन्नुहुन्छ 500 धाराबाट हामीलाई हस्तान्तरण गरिएको 74% पुऱ्यायौँ भन्नुहुन्छ त्यही लक्ष्य अनुरूप नै यी आयोजनाहरू संस्थाहरू अगाडि बढ्लान् भनेर नेपाल सरकारले उपभोक्ता संस्थाको कन्सेप्ट ल्याएको हो नत्र त खानेपानी संस्थाले नगरपालिकाभित्र आयोजनाहरू सञ्चालन गरि नै राखेको छ उपभोक्ता मार्फत जाँदाखेरि आयोजनाहरू सफल हुन्छन् जनताले अपनत्वको भावना लियो भने आयोजनाहरू सफल हुन्छ भनेर त्यो अवधारणा लिएको हो त्यसकारण त्यो अवधारणा अनुसार सफलता मिलेको हो नगर सरकारका उपप्रमुख श्री जागेश्वर देवी चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु यो संस्था अध्यक्षको प्रतिवेदनबाट हामीलाई जानकारी भयो कि यो संस्था असाध्यै सबल छ बलियो संस्था छ नागरिकलाई दिने सुविधामा पनि अलिकति नागरिकले महसुस हुने गरी नै काम गरेको हामीलाई महसुस भयो कि 20 रुपियाँमा एक खालको पानी प्रतिलिटर दिइराख्नु भएको छ अब यतिको बलियो संस्थाले यसलाई अझै नागरिकलाई सेवा दिने कुरामा अझै कति कम गर्न सकिन्छ भनेर बिस्तारै अब कम गर्दै जानुपर्छ भन्ने मेरो अनुरोध हो हामीले बजेटिङको बाटो पनि सुन्यौँ त्यो बचत गरेर के गर्नु आखिर त्यो बचत गरेर के गर्नु नागरिकसँग उठाउने अनि त्यो बचत गरेर के गर्नु हामीले नागरिकलाई सेवा दिने हेतुले नै स्थापना भएका यस्ता संस्थाहरूले नागरिकप्रति उत्तरदायी नै हुनुपर्छ भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु र जति पनि पानीका पाइपहरू यहाँले विस्तार गर्नुभएको छ यदि केही समस्याहरू छन् यहाँहरूका कति पनि समस्या छैनन् भन्न म खोजेको होइन यो पाइपका विस्तारहरू पाइपहरू विस्तार गर्ने क्रममा केही समस्या छन् बाटाघाटाहरू विस्तार हुँदाखेरिमा पानीहरू यो पाइपहरू सार्न पर्ने त्यो सडकभित्र पर्ने त्यो समस्याहरू छन् तर ती समस्याहरूलाई पनि तपाईँ हामी सबै मिलेर समाधान गर्दै अगाडि जाने हो र नागरिकलाई सधैँ अग्रभागमा राखेर हामीले निर्णयहरू गर्नुपर्छ र निर्णयको लागि मैले अनुरोध गर्ने हो अघि आनन्दवन शङ्कर नगरका अध्यक्षले उठाउनु भएको कुरा त्यो जायज छ एउटै नगरपालिकामा सक्षम भइसकेका खानेपानी संस्थाहरूले जुन लिने शुल्क हो त्यो एकरूपता नै हुनपर्छ कि कुनै एउटा क्षेत्र चाहिँ छनौट गरेर सुनिश्चित सुरक्षित खानेपानी र पूर्ण सरसफाइ युक्त क्षेत्र चाहिँ घोषणा गरिनेछ भन्ने कुरा प्रतिवेदनमा राख्नुभएको छ त्यो असाध्यै राम्रो विषय हो कि एकैपटक ओडाइ अथवा अरू फुललाई क्षेत्र चाहिँ सम्भव नहोला तर सुरुवात गरिसकेपछि बिस्तारै यो वर्ष एउटा क्षेत्र अर्को वर्ष एउटा क्षेत्र गर्दा
त्यो सधैं त्यो राम्रो अभियानको रूपमा यो सञ्चालन हुनेछ र जुन अहिले चाहिँ प्रतिवेदनमा उल्लेख गरिएको छ त्यो सधैं मलाई चाहिँ सधैं चित्त बुझ्यो यसैगरी आजका हाम्रा प्रमुख अतिथि तिलोत्तमा नगर सरकारका प्रमुख तथा संस्थाका सल्लाहकार श्री रामकृष्ण खाँडजीलाई उद्घाटन वक्तव्य राखी दिनुहुन हार्दिक अनुरोध गर्दछु हामीले सबै नागरिकहरूलाई तिलोत्तमा भित्रका सबै घरधरीहरूमा सहज पुर्याउनु पर्छ र खानेपानीका पाइपलाइनहरू कुनै गरिब आर्थिक विपन्न र दलितहरूले जोड्न सक्नु भएको छैन भने त्यसको जवाबदेता त्यसको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ र यस्ता संस्थाहरू लिनुपर्छ भन्ने पनि मेरो मान्यता छ र वास्तवमा खानेपानी धनीले भन्दा गरिबले कम खर्च गर्छ धन्य धन्य धनीहरूले दैनिक 110-120 लिटर खर्च गर्छन् भने गरिबले 15 लिटर पनि खर्च गर्दैन त्यसले गर्दा हामीले गरिबलाई कसरी सहज रूपमा अधिक सेवा दिन सकिन्छ र एकरूपताको कुरा आइरहेछ मैले केही समय पहिला चारवटा यो खानेपानी अहिले मुख्य रूपमा शङ्खनगर खानेपानी आनन्दवन शङ्खनगर खानेपानी करैया मकरन्द खानेपानी र करैया खानेपानीको अध्यक्षहरू र प्रतिनिधिहरूलाई बोलाएको थिएँ छलफल गरेको थिएँ यसलाई अझै कसरी सुरक्षित गर्न सकिन्छ अझै कसरी भरपर्दो गराउन सकिन्छ र घर घरमा कसरी पहुँच पुर्याउन सकिन्छ भनेर मैले उहाँलाई छलफलमा बोलाएको थिएँ अघि हाम्रो अग्रज प्रेरणाका स्रोत आदरणीय केशव दास दाइले पनि कुरा निकाल्नु भएको थियो त्यसपछि फेरि बैठक बस्न सकेन विविध कारणहरूले गर्दा र हामीले चाहे नगरपालिका होस् चाहे कुनै पनि सङ्घ संस्थाहरूलाई हामीले सुशासन पारदर्शिता जवाबदेहिता र गतिशीलता समन्वितका चार आधार हुन्छ चार आधारलाई आत्मसात गर्न सकिएन भने हामी अगाडि बढ्न सकिँदैन त्यसले गर्दा हामीले चाहे नगरपालिका होस् चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस् चाहे कुनै पनि सङ्घ संस्था हो सङ्घ संस्थामा सुशासन चाहिन्छ पारदर्शिता चाहियो ट्रान्सपरेन्सी हुनु पऱ्यो त्यो र जवाबदेहिता हुनु पऱ्यो हामी जवाबदेहिता जनताप्रति हुनु पऱ्यो र गतिशीलता हुनु पऱ्यो हामीले सपना देख्न पऱ्यो नगरपालिकाको शिक्षालाई मैले यस्तो गराउँछु नगरपालिकाको खानेपानीलाई मैले यस्तो गर्छु नगरपालिकाको सामुदायिक वनहरूलाई यस्तो गराउँछु नगरपालिकाको स्वास्थ्य यसरी दिन सक्छु भन्ने मैले सपना देख्नु पऱ्यो हामी सबैले त्यो गर्न सक्यो भने मात्रै समृद्धि र विकास रूपान्तरण हुन सक्छ यसले गर्दाखेरि हामीले यो खानेपानीलाई अघि मैले त्यतिखेर पनि भनेको थिएँ अस्ति मिटिङमा पनि भनेको थिएँ खानेपानीको संस्था धेरै खोलेर मात्रै हुँदैन यसको क्षेत्र विस्तार गर्नु पऱ्यो र एकरूपताका लागि अहिले नगरपालिकाले चारवटा संस्था बोलाएर एकरूपता गरेर एकरूपता हुन सक्दैन राम्रा कामलाई निरन्तरता दिनेछ अहिलेको सरकारले कुनै पनि पहिलाको सरकारले राम्रो काम गरेछ भने अहिलेको सरकारले निरन्तरता दिनेछ त्यो कुरा पनि म प्रतिबद्ध छु शिक्षाको गुणस्तर कसरी उठाउन सकिन्छ धेरै विद्यालयका प्राचार्यहरू व्यवस्थापन समिति अध्यक्ष आउनुहुन्छ मैले सोध्छु सबभन्दा पहिला तपाईँहरूका विद्यालय सङ्ख्या कति छ उहाँले भन्नै सक्नुहुन्न अस्ति एकजना आउनु भएको थियो 32 विद्यार्थी छन् र भन्नुहोस् 32 विद्यार्थीहरूलाई नगरपालिकाले कति एफोर्ड गर्न सक्छ त्यसमा कति लगानी गर्ने भौतिक पूर्वाधारको विकास के गर्ने गुणस्तरीय शिक्षा कसरी हुनसक्छ त्यसले गर्दा हामीले रीति नगरी हुनै सक्दैन महसुस गर्न बाध्यकारी हुन सक्छौँ हामी शिक्षाको क्षेत्रमा शिक्षालाई गुणस्तरीय गर्न अहिले प्राविधिकसँग जोड्नुपर्छ प्राविधिक विद्यालयहरूसँग जोड्नुपर्छ रटेर घोटेर मात्रै हुँदैन आजको शिक्षा त्यस कारण शिक्षाको क्षेत्रमा सामुदायिक वनका साथीहरू हुनुहुन्छ यहाँ रविन्द्र बहादुर पश्चिमजी हुनुहुन्छ सङ्घको सामुदायिक वनका अब वनमा पनि तपाईँहरूले परम्परागत रूपमा रहनुभयो भने वन संस्थाहरू खोल्दै गएर धेरै सामुदायिक वन बनाएर औचित्य छैन वनलाई पनि मर्ज गर्नुपर्छ खानेपानीहरूलाई पनि मर्ज गर्नुपर्छ खानेपानीहरूले क्षेत्र विस्तारहरू गर्नुपर्छ खानेपानी संस्था मात्रै जन्मायो भने चालु खर्च मात्रै बढ्दै जान्छ त्यसले गर्दा त्यो मर्ज गर्नुपर्छ खानेपानीहरू सामुदायिक वनको हालत त्यही छ सामुदायिक वन भनेको के हो वनले ढडापडा रुख काटेर मात्रै बेचेर हुन्छ बेचेर सेवा मात्रै दिएर हुन्छ वनले के गर्ने हो नयाँ नयाँ योजना गर्नु पऱ्यो नि वनले महिलाहरूलाई कसरी रोजगार दिने वनले युवाहरूलाई कसरी रोजगार दिने त्यतातिर हाम्रो ध्यान जानु पऱ्यो नि त खालि तपाईँहरूले ढडापडा राखेर रुख निकाल्ने काट्ने अन्त अहिले बेचेर हुन्छ
वन भित्र नर्सरी रूप गरौँ, वन भित्र कृषिलाई जोडौँ, उत्पादनलाई जोडौँ, वनसँग पर्यटन जोडौँ, वनसँग प्राणी उद्यान जोडौँ, त्यसरी जोड्नुपर्छ। अहिले तिलोत्तमामा भएका वनहरूलाई पनि मलाई लाग्छ धेरै वन संस्थाहरूलाई हामीले मर्ज गर्नै पर्छ। खाने पानी बसेका जनको पदाधिकारीले पनि सपना देख्नै पर्छ, वनमा बसेकाले पनि सपना देख्नै पर्छ, विद्यालयका व्यवस्थापन र हेडमास्टरले पनि सपना देख्नै पर्छ। 32 जना विद्यार्थी पढाएर सुख छैन अब, त्यसले गर्दा अब हामी मिलेर तिलोत्तमाको रूपान्तरण गर्ने हो, तिलोत्तमाको समृद्धि गर्ने हो, तिलोत्तमाको विकास गर्ने हो। तिलोत्तमाको जुन अहिले उचाइ छ देशैभरि, अहिले छोटो समय पनि मैले तिलोत्तमाको नगर प्रमुखको हैसियतले मैले ओल्ड बेङ्कसँग एडीसँग 3-4 चोटि बसेँ, ओल्ड बेङ्कसँग काठमाडौँ बसेँ, सिद्धार्थ आर्थिक कोरिडोरसँग युगेसित पोखरा बसेँ। आज मात्रै दाङमा कार्यक्रम थियो हाम्रो, म पनि जान सकिनँ, उमेर पनि जान सकिनँ, तपाईँहरूलाई जाने समय दिएको कारणले। त्यसले गर्दा हामीले पनि समय व्यवस्थापन गर्न जरुरी छ। बिहान 7 बजेर उठ्यो, 12 नम्बर वडामा गयो, अहिले चाहिँ 3 नम्बर वडामा आयो, अब एकछिनपछि 6 नम्बर वडामा जान्छ, फेरि साँझ 5 नम्बर वडामा छ। नगरपालिका गएर हामीले कस्तो नगरपालिका बनाउने भन्ने सोचाइ राख्नको लागि हामीसँग समय पनि छैन। हरेक कार्यक्रममा सहभागी हुनु जरुरी छ। त्यसले गर्दा अब हामी सबै मिलेर, सबै सङ्घ संस्था मिलेर तिलोत्तमाको रूपान्तर, तिलोत्तमाको समृद्धि, तिलोत्तमाको विकास गर्नुपर्छ। यही कुरा राखेँ मैले। वास्तवमा यो अध्यक्षको प्रतिवेदन पनि धेरै सकारात्मक छ, सेवामुखी छ, र यो तपाईँहरूले गरेको कामलाई मैले धन्यवाद दिन चाहन्छु। अझै तपाईँहरूले अगाडि बढ्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु, र तपाईँहरूलाई फेरि पनि मैले तिलोत्तमा नगरपालिकामा प्रमुख उप कार्यपालिकाका सबै सदस्यहरूले सरसल्लाह गर्ने, सफल गर्ने, तपाईँहरू नगरपालिकामा बोलाउने, तपाईँहरूसँग कसरी चाहिने अझै पनि जनतालाई सेवा दिन सकिन्छ, सुरक्षित र भरपर्दो खानेपानी कसरी दिन सकिन्छ, हरेकका घरमा धारा कसरी जोड्न सकिन्छ, त्यहाँनिर म लाग्नेछु भन्ने कुरा राख्दै यो कार्यक्रम पूर्ण सफलता कामना सहित मेरो विचार यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। खुल्ला सत्रको समापन गरिदिनु हुन सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण पार्षदजीवहरू, पत्रकारजीवहरू, कर्मचारीवर्गहरू, सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यहाँहरूले हाम्रो कार्यक्रमलाई सफल पार्नको निमित्त आफ्नो कार्य व्यस्तताका बावजुद समय दिनुभएको छ। विशेष गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू आफ्ना काम छोडेर, आफ्नो कार्यालयका कामहरू र अन्य कामहरू छोडेर पनि हाम्रो कार्यक्रमलाई विशेष महत्त्व दिएर समय दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै